स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा साथीहरु आजको यस भिडियो मार्फत अब आउने क्रममा रहेको एउटा यस्तो कम्पनीको आइपिओको बारेमा बताउन गइरहेको छु जसले 1 अर्ब 50 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। साथीहरू नागरिक स्टक डिलर्स कम्पनी लिमिटेडले 1 अर्ब 50 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजीको 30% बराबरको आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले ₹100 अङ्कित मूल्यको 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख कित्ता आइपिओ जारी गर्न लागेको छ। हाल यस कम्पनीको कुल चुक्ता पुँजी 3 अर्ब 50 करोड रुपियाँ रहेको छ भने आइपिओ निष्कासन गरे पश्चात यस कम्पनीको कुल चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। यस कम्पनीमा नागरिक लगानी कोषको 51% लगानी रहेको छ भने रिइन्स्योरेन्स कम्पनीको 10%, त्यसै गरी नेपाल टेलिकमको 9% लगानी रहेको छ। अब यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आफ्नो वार्षिक साधारण सभा गर्नुपर्छ अनि त्यसपछि आफ्नो इस्यु म्यानेजरको रूपमा कुनै ब्याङ्कलाई नियुक्त गर्नुपर्छ अनि त्यसपछि 7 एप्लिकेसन पठाउनुपर्छ अनि 7 एप्लिकेसन पारित भइसकेपछि बल्ल यसको आइपिओ आउनेछ। हस्त साथीहरू, यो थियो अब आउने क्रममा रहेको नागरिक स्टक डिलर्स कम्पनी लिमिटेडको आइपिओ बारे अपडेट भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।